सरकारले सत्ताको चरम द गर्दै संसदको कार्यकाल लम्ब्याउन ल्याएको विधेयक फास्ट ट्र्याकबाट पारित गरिने एमालेको सहमति विधेयकले दिए सांसदबाट राजीनामा निलम्बित प्रधान न्यायाधीश राणाले रञ्जनको मुद्दामा फैसला गर्दा गल्ती भएको स्वीकार गर्दै मागे माफी त्यसमा महाअभियोग ल्याइएको भए सामना गर्न तयार अर्को बैठक पच्चिस गते अदालतको सहारामा मतपेटिका खरिद टेन्डर रोकेर आफूले हत्याउने योजनाबाट चौधरी ग्रुप पछि हट्यो मतपेटिका खरिद प्रक्रिया अघि बढाउने आयोगको तयारी भारतीय स्थल सेनाध्यक्ष पाँच दिने भ्रमणका क्रममा काठमाडौँमा मानार्थ प्रधान सेनापतिको उपाधि दिइने कुटनीतिक सम्बन्ध विस्तार र सामरिक प्रतिरक्षामा योगदान पुग्ने विश्वास प्राइम टेलिभिजनको समाचार प्रभाव चन्द्रागिरी नगरपालिकाका मेयर गिरिकै मिले मस्तोमा कवाडीमा करोडौं भ्रष्टाचार भएको भन्दै अख्तियारमा पाकिस्तानमा विनाशकारी बाढीका कारण जनजीवन अस्तव्यस्त चौबिस घण्टामा उन्तिस जनाको मृत्यु करिब पन्ध्र लाख घरमा क्षति अन्तर्राष्ट्रिय सहयोगको अपिल र नेपाल भलिबल संघको अध्यक्षमा जितेन्द्र बहादुर चन्द्र निरोज मास्के प्रतिस्पर्धामा आ आफ्ना चुनावी एजेन्डा सार्वजनिक भदौ गते निर्वाचन हुने अब प्राइम न्यूज विस्तारमा सरकारले प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन कानून संशोधन गर्न लागेको छ जसका कारण प्रतिनिधि सभामा केही ऐन संशोधन गर्न बनेको विधेयक दुई हजार उना असी प्रस्ताव गरिएको छ विधेयकको एमाले विरोध गरेको छ भने भत्ता खानकै लागि कार्यकाल बढाउन लागिएको दावी गर्दै राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले राजीनामा गरेका छन् सा। साल मङ्सिर दस र एक्काइस गते दुई चरणमा प्रतिनिधि सभा तथा सभाको निर्वाचन भएको थियो तर निर्वाचित सदस्यले फागुन बिसमा शपथ खाएका थिए तर प्रतिनिधि सभाको पाँच वर्षीय कार्यकाल निर्वाचन भएको मिति मान्ने कि शपथ खाएको मिति मान्ने बारे विवाद भइरहेको अवस्थामा सरकारले संसदमा प्रस्ताव गरेको विधेयकमा नवनिर्वाचित सांसदको पहिलो बैठक नबसेसम्म यही संसद बहाल रहने उल्लेख छ संविधानमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा सभामुख र उपसभामुख अर्को निर्वाचनको उम्मेद्वार दाखिला गर्ने दिनसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था छ संविधानमा प्रतिनिधि सभाको कार्यकाल पाँच वर्ष हुने उल्लेख गरेको भए पनि स्पष्ट नभएका कारण कार्यकाल स्पष्ट गर्न विधेयक ल्याउनु परेको सरकारको भनाइ छ संसदको कार्यकाल कति हुने भन्ने कुरा संविधानको धारा पश्चातले पाँच वर्ष भनेको छ संविधानको भन्दा बढी धारा बढाउने गरी त कसैले ल्याउन खोजेको छैन पहिला एकदमै स्पष्ट हुनुपर्ने कुरा के हामीले जहिले पनि के कुरा बुझ्नु जरुरी छ भने संविधानभन्दा माथि चाहिँ कुनै पनि कानुन हुँदैन अहिले ल्याइएको के हो भने त्यो पाँच वर्ष प्रारम्भ कहिले हुन्छ र अन्त्य कहिले हुन्छ भन्नेको कारण मात्रै हो पाँच वर्ष प्रारम्भ त्यसको पहिलो बैठक भएबाट सुरु हुन्छ र त्यसको अन्त्य चाहिँ अर्को प्रतिनिधि सभाको निर्वाचन भएर आएपछि हुन्छ र त्यो भित्रै हुन्छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने कार्यकाल लम्ब्याउने हिसाबले विधेयक आएको भन्दै विरोध गरेको छ एमाले मनोनयन दर्ता गर्ने दिनसम्म मात्र कार्यकाल रहनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गर्ने भएको छ यसमा हाम्रो एकदमै विरोध छ कि प्रतिनिधि सभा त खास गरी तपाईँको चाहिँ निर्वाचन घोषणा भएपछि यो सक्नुपर्ने हो अब अहिले एक्टिभ प्रतिनिधि सभा जस्तो बैठक बसिरहेको छौँ यो नै गलत कुरा भइरहेछ त्यसैले लानै पर्छ भने पनि अब नोमिनेसनको फर्स्ट नोमिनेसनको अघिल्लो दिनसम्म अर्थात् अहिलेलाई असोज दुई गतेसम्म योभन्दा पर लान मिल्दैन हाम्रो यसमा यही हो हाम्रो कुरा र हामी यही अनुसार चाहिँ संशोधन पनि हाल्छौँ हाम्रो विरोध जारी रहन्छ संविधानमा स्पष्ट व्याख्या नभएका कारण कार्यकालको मिति तय गर्नुलाई अन्यथा लिन नमिल्ने सत्तारूढ दलले बताएको छ संसदको पदावधि कार्य अवधि पाँच वर्षको हुनेछ भनेर संविधानले लेख्यो हो कि होइन भन्नका लागि सर्वोच्च अदालतले दुई पटक व्याख्या गर्यो त्यसो भएको हुनाले पाँच वर्षबाट तलमाथि हुनेवाला छैन तर पाँच वर्ष चाहिँ कहिले सुरु हुन्छ पाँच वर्षको प्रारम्भिक बिन्दु कुन हो र अन्त्यको बिन्दु कुन हो भन्ने व्याख्या व्याख्याकै नभएको हुनाले त्यसबारेमा संसदले व्याख्या गर्ने खालको एउटा कानुनी व्यवस्था गरोस् भनेर त्यसलाई व्याख्या गर्नका लागि ल्याइएको सत्तारूढ दलकै कतिपय सांसदले कार्यकाल लम्ब्याउने गरी विधेयक आएको भन्दै विरोध गरेका छन् कार्यकाल लम्ब्याउने त उपयुक्त म देख्दैन हामीलाई उपयुक्त लाग्दैन होइन जे भए पनि के हुन्छ केही कुरा नेचुरल देख्नु पर्यो जब चुनावमा गइसकेपछि त हामी चुनावमा गइसकेपछि नयाँ कार्यकालको लागि कुरा गर्नुपर्छ यही कार्यकाललाई लम्ब्याउने किनकि एउटा सामान्य सिद्धान्त छ कि जुन प्रक्रियाबाट आउँछ एउटै प्रक्रियाबाट आएको कुरा एउटै प्रक्रियाबाट जानु पऱ्यो कुनै लोकसेवा पास गरेको नियुक्ति पाएका अधिकृत कि एक दिनमा पाएको नियुक्ति अधिकृत के फरक फरक दिनमा रिटायर हुन्छ प्रतिनिधि सभा पदाधिकारीका लागि मासिक तिन करोड चालिस लाख खर्च हुने गरेको छ तर कार्यकाल बढाएको अवस्थामा बाह्र करोड बढी रकम राज्यलाई भार पर्नेछ तल भत्ता बुझ्नकै लागि कार्यकाल बढाएको भन्दै कतिपय सांसदले सरकारको आलोचना गरेका छन् भने राप्रपा सांसद राजेन्द्र लिङ्गदेनले राजीनामा दिएका छन् अध्यक्ष राजेन्द्र लिङदेनले प्रतिनिधि सभा सदस्य पद त्याग गर्ने घोषणा गरेका छन् प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा समय लिएर बोल्दै लिङदेनले चुनाव घोषणापछि नै संसद चलाइ राख्नु उपयुक्त हुँदैन भन्ने आफ्नो दलको धारणा रहेको भन्दै सांसद पदबाट राजीनामा दिएको घोषणा गरेका हुन् उनले आउने संसदमा आफ्नो दलको प्रभावकारी उपस्थितिका लागि देशभर हिँड्नुपर्छ भनेर आउन छाडेको बताए तर पछिल्लो समय सरकारले प्रतिनिधि सभाको कार्यकाल लम्बी ल्याउने प्रस्ताव ल्याएपछि लज्जित भएको उनको भनाइ छ भत्ता पकाउनको लागि मात्रै अब संसद आइँदैन भनेर आउन छोडेको पनि थिए तर पछिल्लो दिनमा जब संसदको आयु मङ्सिर चार गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन् त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्या लेनदेनले अबबाट संसदमा उपस्थित नहुने भन्दै आफ्नो नाममा पठाइने तलब भत्ता सुविधा रुक्का गरिदिन आग्रह गरेका छन् राप्रपाबाट एउटा मात्रै सांसद लेनदेनले जितेका थिए लामो समयदेखि छलफलमा रहेको सत्तारूढ दलको आज पनि कार्यदलको बैठक बस्यो बैठक बिना निष्कर्ष टुङ्गिएको छ सिट बाँडफाँडका विषयमा कुनै पनि किसिमको निर्णय हुन नसकेपछि अझै दुई दिन कार्यदलमा छलफल हुने र त्यसपछि निर्णयार्थ बैठक बस्ने बताइएको छ बैठकपछि ज्ञानेन्द्र बहादुर कार्कीले यस विषयमा जानकारी गराएका छन् आज यसैको सेरोफेरोमा अहिले धेरै दिनदेखि यसैको सेरोफेरोमा छलफल भएको छ बार बार अब अल्चिएको कानेर ठ्याक्क अलिकति जति भन्न मिल्छ त्यति भनिदिनुहोस् न मैले सबै कुरा तपाईँहरूलाई मैले बुझेअनुसार प्रकाश प्रश्नमा अगाडि बढाउँदाखेरि बाह्र सिटमा अलिकति बढी भयो बाह्र सिट भन्ने थियो यद्यपि त्यो बढी पनि होला हामीले प्राप्त गरेका सूचना अनुसार मैले तिनवटा कुरा भन्दै आएको छु फेरि म दोहोऱ्याउन चाहन्छु न्यायचित हुन्छ सम्मानजनक हुन्छ र सबैले यहाँ मैले चाहिँ जितेको छु भन्ने भावनाका साथ र सबैले स्वामित्व लिएर हामी निर्णयमा पुग्छौँ र त्यो निर्णयलाई जनताले अनुमोदित अनुमोदित गरेर अनि मुलुक फेरि अर्को निर्देश म यो कुरामा सबै थोक छ होइन बुझ्न चाहिँ सकिन्छ तर अर्थ लाउने एकजना पण्डित चाहिने भयो के यसको अर्थ यो, यो तपाईँहरूले तपाईँहरूले अर्थ लगाइदिएदेखि म खुसी हुन्छु धन्यवादको विषय त भयो यो सँगै निर्वाचन क्षेत्र पनि यो सँगसँगै यही सिट बाँडफाँडसँगै निर्वाचन क्षेत्र र प्रदेश पनि यसैले नै टुङ्ग्याउँछ यति बेला लामो समयबाट छलफलमा रहेका सत्तारूढ दलका नेताहरूको बैठकको सन्दर्भमा हामीले जानकारी दिने कोसिस गरिरहेका थियौँ र सहमति हुन सकेको छैन सहमतिका लागि कुनै पनि किसिमको निर्णय नभइसकेपछि दुई दिन अझै छलफल गर्ने र दुई दिन पछाडि निर्णयार्थ बैठक बस्ने भनेर आजको बैठक सम्पन्न भएको छ अब महाअभियोग सिफारिस समिति लगायतले लगाएको आरोप अस्वीकार गर्दै आएका निलम्बित प्रधान न्यायाधीश चलेन्द्र शम्शेर राणा पहिलो पटक केही लचक देखिएका छन् अहिलेसम्म आफूलाई महाअभियोग लगाउने कुनै आधार नभएको दावी गर्दै आएका राणाले रञ्जन कोइरालाको सजाय मिनाहा गर्दा गल्ती भएको स्वीकार गर्दै त्यही मुद्दाको आधारमा महाअभियोग लागेको भए आफूलाई कुनै किसिमको आपत्ति नभएको बताएका छन् एक रिपोर्ट आफ्नै श्रीमतीको हत्या गरेका रञ्जन कोइराला कर्तव्य ज्यान मुद्दामा आजीवन कारावासको सजाय भोग्दै आएका थिए राणाले उनको मुद्दाको फैसला गर्दा तल्ला अदालतका फैसला उल्टाएर साढे आठ वर्षमै जेलमुक्त गरेका थिए उनले आफ्नो चित्तमा लागेकाले यस्तो फैसला सुनाएको बताएका थिए चित्तमा लागेको भन्ने उनको भनाई निकै चर्चित भएको थियो जसको कारण उनी निकै आलोचित समेत भएका थिए आइतबार सांसदहरूले त्यही फैसलाको विषयमा प्रश्न उठाउँदा उनले फैसला गर्दा त्रुटि भएको स्वीकार गरेका छन् जुन विषयमा उनले माफी समेत मागेका छन् साथै सोही विषयलाई आधार बनाएर महाभियोग लागेको हो भने आफूलाई जिम्मेवारी अब आमाको अभावमा उसलाई पनि पारिवारिक भावनाले दिएको किनभने यसको जिम्मेवारी मैले लेट गरेऊ त्यसको म प्रधान न्यायाधीश हुँ मैले न्याय प्रशासनको जिम्मेवारी लिएको छु यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ माग्यो लाग्छ भने मेरो हार्दिकतापूर्वक म यसमा क्षमा चाहन्छु मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु युवाधारबाट मलाई माग्य लाग्छ भने मा मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गरिदिएँ दुई दिनसम्म छवटा प्रश्नको मात्रै बयान लिएको समितिले बयानको शैली परिवर्तन गरेको छ पहिले सबै प्रश्न गरिने र त्यसमा राणाको जवाफ आइसकेपछि मात्रै थप प्रत्य प्रश्न गर्ने समिति सदस्यहरूको तयारी छ आगामी बैठक भदौ पच्चिस गते बस्नेछ सो बैठकमा सबै प्रश्न सोधिसक्ने समिति सा। सदस्यहरूको सा। तयारी छ हामीले दुई दिनसम्ममा छवटा मात्रै प्रश्नको उत्तर लिन सिँदा यो बयान लिने कुरा चाहिँ धेरै लामो हुने भएको हुनाले हामीले यसलाई विधि परिमार्जन गऱ्यौँ र पहिले सरासर प्रश्न सोध्ने र अन्तिममा उहाँको रेकर्डमा उहाँले हस्ताक्षर गरेको कपी पछि मात्रै आधिकारिकतामा आधारित हामीले प्रति प्रश्न गर्ने भनेर हामीले विधि परिवर्तन गऱ्यौँ दुई दिनमा जम्मा छवटा प्रश्नको मात्रै जवाफ लिएको समितिले आइतबार भने एक घन्टामा थप पाँच प्रश्नको जवाफ लिएको थियो यसरी अहिलेसम्म एघार प्रश्नको जवाफ लिएको छ चुनावको मिति नजिकै यससँगै छिटो छिटो काम सक्ने हतारोमा रहेका समिति सदस्यहरू प्रक्रिया छोट्याउने अनेक उपाय खोज्दैछन् तर यस्तो हतारोमा पनि सांसदहरू व्यस्त भएको र समितिले अहिलेसम्म लिइएको बयानलाई व्यवस्थित पार्नुपर्ने भन्दै बैठक एक हप्ता परसारिएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको शासन प्रणाली र चुनाव प्रणाली बदल्न आन्दोलनमा जाने बताएका छन् आइतबार काठमाडौँमा मार्क्सवादी ज्ञान केन्द्रले आयोजना गरेको कार्यक्रममा प्रचण्डले शासन प्रणाली र चुनाव प्रणाली परिवर्तन गरी मुलुकलाई समाजवादमा लैजान निर्वाचनपछि सड़कमा जाने बताएका हुन् अरूले गर्ने आन्दोलन प्रतिगमन मात्रै भएको तर समाज रूपान्तरणको आन्दोलन आफूहरूले बाहेक अरूले गर्न नसक्ने उनले बताए अध्यक्ष प्रचण्डले सांसद नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्थाले भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गरेको समेत बताए जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रमुख छान्न पाउने अधिकार दिएर मात्र भ्रष्टाचार अन्त्य हुने उनको सांसद प्रधानमन्त्री हुनको निम्ति सांसद हुनै पर्ने सांसद नै मन्त्री हुने प्रधानमन्त्री हुने हाम्रो जो सिस्टम छ यो सिस्टमले पनि जगैदेखि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गरेको छ त्यस कारण यसलाई अन्त्य गर्नको लागि कम्तीमा पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यो कार्यकारी प्रमुखले आफ्नो भिजनअनुसार देशलाई पाँच वर्ष म यसरी लान्छु भन्ने भिजन अनुसारका मन्त्री बनाउन पाउने अधिकार भयो भने मात्रै भ्रष्टाचार रोकिन्छ अन्यथा हामी जति चिल्लाए पनि जति कराए पनि जति उब्रे पनि यो मेसिनरी रहँदासम्म यो मेसिनरी उत्पादन गरिराख्छ त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई परिचालित र आकर्षित गर्ने न्यूनतम पक्ष दलमा नभए पार्टी र दलको कुनै अर्थ नरहने बताए

त्यस्तै एमालेका नेता घनश्याम भूषालले वाम मोर्चा बनाउन नसक्नु दुःखद भएको बताएका थिए राज्यको नजरमा फरार सूचीमा रहेका एक व्यक्तिले पूर्व प्रधानमन्त्रीहरूकै लहरमा बसेर भाषण गर्दा पनि सरकार बेखबर छ उनलाई पक्राउ गर्नु त कता हो कता प्रहरीले गोलमटोल जवाफ दिएर लाचारी व्यक्त गर्छ गत साउन सोह्र गते सरकारी सञ्चार माध्यम गोर्खापत्रमा प्रकाशित यो सूचना हेर्नुहोस् सूचना अनुसार तत्कालीन नेकपा विप्लव समूहका नेता कार्यकर्ता विरुद्ध पैँतिस दिने पक्राउ पूर्जी जारी भएको छ र रा, राज्यको नजरमा उनीहरू फरार हुन् तर फरार सूचीमा रहेका नेताहरू निष्पिक्री विदेश सय गरिरहेका छन् शुक्रबार मात्रै विप्लव समूहका प्रवक्ता बहादुर विश्वकर्मा चीन भ्रमणबाट फर्किए उनी त्रिभुवन विमानस्थल हुँदै स्वदेश फर्किए तर प्रहरीले देखेको नदेखे जस्तो गर्यो त्यसको दुई दिनपछि विप्लवबाट छुट्टिएको नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाई एक सार्वजनिक कार्यक्रममा देखा परे त्यो पनि देशका प्रमुख दलका शीर्ष नेता एवं पूर्व प्रधानमन्त्रीहरूसँगै सन्दर्भ हो मार्क्सवादी ज्ञान केन्द्रले आयोजना गरेको समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठी गोष्ठीमा बोल्दै नेकपा बहुमतका अध्यक्ष वास्तोलाले समाजवाद देशको आवश्यकता भएको बताए उनले प्रत्यक्ष निर्वाचन प्रणाली आए देशको राष्ट्रपतिको उम्मेद्वार आफू पनि भएको खुलासा समेत गर्न भ्याए त्यसले के गर्नु पर्यो पुँजीवादको अन्त्य गर्नु पर्यो तत्कालको निम्ति राजनीतिक स्थिरताको निम्ति सङ्घर्ष गर्नु पर्यो यो हाम्रो पार्टीको नीति हो यदि त्यो प्रकारको हुने भयो भने म तपाईँहरूको अगाडि डिक्लेयर गर्न चाहन्छु भो यो देशको राष्ट्रपतिको क्यान्डिडेट पनि हो भले हामी चाहिँ सहमति गरेर एउटा बनाउँदा भोलि यो सूचनामा उल्लेख भएको कर्णाली प्रदेश पञ्चपुरी नगरपालिका वडा नम्बर नौ विद्यापुर निवासी तत्कालीन नेकपा विप्लवका पश्चिम कमान्ड इन्चार्ज भनिने धर्मेन्द्र बास्तोला र यो भाषण गरिरहेका एकै व्यक्ति हुन् तर प्रहरी प्रशासनले पनि देखेको नदेखे जै गरिरहेको छ प्रहरी भन्छ यो राजनीतिक विषय हो पक्राउका लागि केही प्रक्रिया नै सुरु भएको छैन कतिपय कुराहरू चाहिँ अब यो चाहिँ राजनीतिक कुराहरू पनि हुन्छ त्यस कारणले चाहिँ हामी चाहिँ कति कुराहरू चाहिँ गृह मन्त्रालयको आदेश निर्देशन मान्नुपर्ने हुन्छ हाम्रो तालिम मन्त्रालयले चाहिँ नि होइन यो बारेमा चाहिँ बताउँछ हामीलाई चाहिँ अहिलेसम्म यो बारेमा को कहाँ छन् छन् कसरी चाहिँ जान यस्तो भाषण गर्ने नेता भने प्रहरीको सूचीमा फरार छन् ठुलो सुरक्षा घेरा भएको स्थानमा उनी निर्धक्क भाषण ठोकेर गन्तव्यतर्फ लागे यो कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेकपा एमालेका नेता घनश्याम भुसालले समेत सम्बोधन गरेका थिए राज्यको नजरमा कानुन सबैका लागि बराबर हुनुपर्छ तर ठुलालाई चयन र सानालाई एन जस्तो गरी विभेद गर्ने छुट राज्यलाई हुँदैन यदि उनीहरूलाई राजनीतिक व्यवहार गर्ने हो भने सरकारले जारी गरेको सूचना तत्काल खारेज गर्नुपर्छ होइन भने उनीहरूलाई पक्राउ नगर्नुको कारण स्पष्ट पार्न समेत जरुरी छ अदालतको सहारामा निर्वाचन आयोगको मतपेटिका खरिद टेन्डर रोकेर आफूले हत्याउने रणनीतिमा अघि बढेको चौधरी ग्रुप मुद्दा प्रक्रियाबाट पछि हटेको छ कम बोलकबोल गर्ने कम्पनी मध्ये तेस्रोमा रहेको वसन्त चौधरी संलग्न सप्लायरले अदालतमा दायर मुद्दा फिर्ता लिएसँगै अब मतपेटिका खरिद प्रक्रिया अघि बढ्ने भएको हो एक रिपोर्ट टेन्डर प्रक्रियामा सहभागी भएर मतपेटिका खरिदको ठेका नपाएपछि अदालत गएको चौधरी समूहको ग्याब युनिट इन्भाइरोमेन्ट सोल्युसन प्राली अन्त मुद्दा प्रक्रियाबाट पछि हटेको छ अदालत मार्फत निर्वाचन प्रक्रियामै अवरोध गर्न खोजेको आरोप लागेपछि र उच्च अदालतको अन्तरकालीन अन्तरिम आदेश उल्टिने भएपछि बसन्त चौधरी संलग्न सप्लायर्स अदालती मुद्दा मामिलाबाट पछि हटेको पाइएको हो अदालत मार्फत निर्वाचन प्रक्रियामै अवरोध गर्न खोजेको आरोप लागेपछि र उच्च अदालतको अन्तरकालीन अन्तरिम आदेश उल्टिने भएसँगै बसन्त चौधरी संलग्न सप्लायर अदालती मुद्दा मामिलाबाट पछि हटेको हो सबैभन्दा कम कबल गरेर मतदान केन्द्र छेकबारको ठेका पाइसकेको ग्याविुनेट सोल्युसन प्राली मतपेटिका ब्यालेट बक्स खरिदको टेन्डर प्रक्रियामाथि अदालती मार्फत खेल्न असफल भएसँगै अब खरिदको प्रक्रिया अघि बढ्ने भएको छ सामान्यतया मतपेटिका खरिद प्रक्रिया आयोगबाट टुङ्गिएपछि टेन्डर प्राप्त गरेको कम्पनीले सबै प्रक्रिया पूरा गरेर नेपाल ल्याउन ने पैँतालिसदेखि साठी दिन लाग्ने आकलन गरिएको छ तर बसन्त चौधरीको कम्पनी ग्याबिनेट इन्भाइरोमेन्ट सोल्युसन प्रालीले ठेक्का आफूले नपाएको भन्दै अदालतबाट अन्तरिम आदेश ल्याएर खरिद प्रक्रिया अवरुद्ध पारेपछि चौतर्फी विरोध भएको थियो अदालतले चाँडो बाटो नखुलाए मतपेटिका ढुवानी प्रक्रिया सुरु नहुने र निर्वाचनलाई नै असर पार्ने चिन्ता बढ्दै गर्दा चौधरी ग्रुप निर्वाचनलाई सहजीकरण गरिदिएको जसलिन मुद्दा प्रक्रियाबाटै पछि हटेको छ निर्वाचन आयोग कुनै कम्पनी वा व्यक्तिलाई बोलाएर खरिदमा जोड्न सकिने कानुनी सुविधा भए पनि इ बिडिङ मार्फत प्रतिस्पर्धा गराएर खर्च घटाउन खोजिएको बताउँछ अहिले आयोगले त प्रतिस्पर्धा गराउनुपर्छ मुलुकको पैसा बचाउनुपर्छ भनेरै यो एउटा बिचको बाटो निकालेको होइन भने आयोगलाई अडतिसले दिएको अधिकारले कुनै पनि एकजना क भन्ने भेन्डरलाई बोलाएर तपाईँले सा यो सामान ल्याउनुहोस् कतिमा ल्याउनुहुन्छ यति बेला ठिक छ त्य त्यतिसम्मको पावर छ यो कानुनमा तर आयोगले त्यसो गरेको छैन त्यसै पाँच सय नौ रुपियाँ प्रति मतदाता खर्च दुई सय चौरासीमा झर्या हो र मुद्दा फिर्ता भएसँगै आयोगले करिब पचपन्न हजार मतपेटीका ब्यालेट बक्स खरिदका लागि गरेको टेन्डरमा सबैभन्दा कम तेह्र करोड चौतिस लाख पचहत्तर हजार रुपियाँ कबल गरेको शशिधर काबिल ब्राइटेक जेबीलाई ठेक्का सम्झौताका लागि बोलाइएको छ चौधरीको कम्पनीले चौध करोड छप्पन्न लाख चालिस हजार कबुल गरेर तेस्रोमा रहे पनि टेन्डर प्रक्रियामा उल्लेखित सरत पुरा नगरेको कम्पनीलाई छानिएको भन्दै मनोज खेमलाई उच्च अदालतमा मुद्दा प्रक्रियामा पठाएको थियो उच्च अदालतले मतपेटीका टेन्डर सम्बन्धी प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएर आइतबार दुवै पक्षलाई छलफलमा बोलाए पनि मुद्दा फिर्तासँगै अन्तिम किनाराको आवश्यकता नपर्ने भएको छ छिमेकी राष्ट्र भारतका स्थल सेना अध्यक्ष जनरल मनोज पाण्डे नेपाल आएका छन् पाँच दिने भ्रमणका लागि नेपाल आएका सेनाध्यक्षले राष्ट्रपतिको हातबाट मानार्थ प्रधान सेनापतिको उपाधि पाउनेछन् सदेऊदेखि चलेको यो परम्पराले नेपाल र भारतको सेनालाई अझै नजिकबाट बाँध्ने विश्वास लिएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले सेनाध्यक्ष पाण्डेलाई भ्रमणका क्रममा नेपाली सेनाको मानार्थ महारथीको ने से दर्जा निचिन्ह प्रदान गर्नेछिन् राष्ट्रपति भण्डारी नेपाली सेनाको प्रमाधिपति हुन् त्यस अवसरमा सेनाध्यक्षलाई खड्ग र प्रमाणपत्र पनि प्रदान गरिनेछ नेपाल र भारतबीच सन् उन्नाइस सय एकाउन्नदेखि एकअर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन छ विक्रमसम्म दुई हजार सातमा भारतीय सेनाका फिल्ड मार्शल के एम केएम करिअप्पालाई पहिलोपटक नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको सम्मान प्रदान, प्रदान गरिएको थियो भने विक्रमसम्म दुई हजार छब्बिसमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहले पहिलोपटक भारतीय सेनाको मानार्थ सेना प्रमुखद्वारा विभूषित भएका थिए अघिल्लो वर्ष प्रधान सेनापति शर्माले भारतीय सेनाको मानार्थ महारथी पाएका थिए भने सन् दुई हजार बिसमा भारतीय सेना प्रमुख जनरल मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको हो हालसम्म भारतका एक्काइस र नेपाली सेनाका सत्रजना सेनापतिले यस्तो सम्मान प्राप्त गरिसकेका छन् नेपाल र भारतबीचको विशिष्ट एवं बहुआयामिक सम्बन्ध रहेको अवस्थामा दुवै देशका सेनाबीच आपसी सह अस्तित्व र समानतामा आधारित प्रचलनले ने समग्र नेपालको परराष्ट्र नीति र राष्ट्रिय सुरक्षा प्रवर्धन तथा सामरिक प्रतिरक्षामा समेत योगदान पुग्ने नेपाली सेनाले जनाएको छ नेपाल र भारतबीचको विशिष्ट र बहुआयामिक जुन सम्बन्धको परिप्रेक्ष्यमा नेपाली सेना र भारतीय सेनाबीच एकले अर्को देशको सेनाध्यक्षलाई मानार्थ महारथी प्रदान गर्ने जुन प्रचलन छ यो विश्वमै विशिष्ट अनुपम र र विशिष्ट खालको छ अनुपम खालको छ यस्तो प्रचलन विश्वका अरू देशमा बिरलै पाइन्छ यसबाट नेपालको समग्र परराष्ट्रनीति नेपालको सुरक्षा र सामरिक प्रतिरक्षालाई मूलभूत रूपमा टेवा नै पुग्छ भन्ने चिजमा नेपाली सेना विश्वस्त छ संसारका अन्य देशहरूमा यस्तो अभ्यास भएको पाइँदैन नेपाल र भारतबीच भएको यस प्रकारको सैन्य सम्बन्धले दुई देशबीचका सेनालाई हित हुने नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवाल बताउँछन् उनले नेपालको सेनापति भारतको मानार्थ सेनापति र भारतका सेनाध्यक्ष नेपालका मानार्थ सेनापति हुने हुँदा दुई देशबीचको अन्य सम्बन्धलाई पनि मजबुत गराउने र कुनै कुटनीतिक समस्या आए पनि सेनाकै कारण हल हुने उनको भनाइ छ देशको सम्बन्ध पनि यसले टेवा दिन्छ र सेना सेना बिचको सम्बन्ध बलियो हुनु भनेको चाहिँ तपाईँको चाहिँ दुईवटा देशको बिचको सम्बन्ध बलियो हुनु पनि हो होइन यो चाहिँ संसारमै यस्तो किसिमको सम्बन्ध चाहिँ प्राय अरू मुलुकमा छैन यो नेपाल र भारतको बिचमा छ र यसले चाहिँ नेपालको सम्बन्ध चाहिँ अलि विशेष सम्बन्ध चाहिँ यसले चाहिँ दर्शाउँछ नेपाल र भारत भारतबिचको चाहिँ विशेष सम्बन्ध छ भन्ने कुरा चाहिँ पाँच दिने नेपाल भ्रमणका क्रममा उनले सैनिक मंच टुणिखेल स्थित वेद स्मारकमा श्रद्धाञ्जली अर्पण सेनाको मुख्यालय जङ्गी अड्डामा सम्मान गारत निरीक्षण गर्ने नेपाली सेनाले जनाएको छ उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि सोमबार नै शिष्टाचार भेट गर्ने कार्यतालिका छ मंगलबार उनी सगरमाथा बेस क्याम्प नाम्ची पुग्नेछन् भने सोही दिन उनले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने र पशुपतिनाथको दर्शन गर्ने कार्यक्रम रहेको छ साँझ भारतीय दूतावासले आयोजना गरेको रात्रिभोजमा सहभागी हुने पाण्डे चौथो दिन मौसमले साथ दिए मुक्तिनाथ दर्शनका लागि जानेछन् त्यस्तै पोहरास्थित सेनाको पीर्तनाको भ्रमण गर्ने र सोही दिन काठमाडौँ फर्किएर बसन्तपुर हनुमान ढोका अवलोकन गर्ने कार्यक्रम रहेको छ अन्तिम दिन सेप्टेम्बर आठमा उनी स्वदेश फर्कनेछन् कान्तिबाल अस्पतालका कर्मचारीले अस्पतालमा करोड़ौं रकम बराबरको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको आरोप लगाएका छन् केही दिन यता आन्दोलनरत कर्मचारीले कमिशनका लागि मात्र मेसिन खरिद गरिएको आरोप लगाउँदै निर्देशक र लेखा प्रमुखलाई बर्खास्त गर्न माग गरेका छन् कान्तिबाल अस्पताल विकास समितिका करिब तीन सय आन्दोलनरत छन् उनीहरू हातमा कालो पट्टी बाँधेर आन्दोलनमा उत्रिएका छन् चौबिस बुधे सहित आन्दोलनमा उत्रिएका उनीहरूले अस्पतालमा स्वास्थ्य सामग्रीमा अनियमितता भएको भन्दै छानबिन तथा अस्पताल विकास समिति तत्काल गठन गर्नुपर्ने लगायतका माग अगाडि सारेका छन् उनीहरूले यस विरूद्ध सङ्घर्ष समिति नै गठन गरेर अस्पतालका निर्देशक र लेखा प्रमुखको कार्यकक्षमा गत शुक्रबार नै तालाबन्दी गरेका हुन् आइतबार पनि अस्पतालका निर्देशक डाक्टर युवनिधि बसौलालाई कार्यकक्षमा प्रवेश गर्न दिएनन् अस्पतालका कर्मचारीले लगाएको आरोपका विषयमा प्राइम टेलिभिजनको टिम निर्देशकको कार्यकक्षमा पुग्दा ताला लगाइएको थियो तर बसौला अर्को कक्षमा यसरी बसिरहेका थिए कर्मचारीले लगाएको आरोपको बारेमा हामीले निर्देशक बसेौलासँग सोध्ने प्रयत्न गर्यो तर उनी यस विषयमा आफूले केही नबोल्ने भन्दै पन्छए यता आन्दोलनरत कर्मचारीहरूले अस्पतालमा आर्थिकसँगै नीतिगत भ्रष्टाचार भएको आरोप लगाएका छन् सार्वजनिक खरिद ऐन दुई हजार अठहत्तर अनुसार टेकुसन मार्फत दस लाख रुपियाँसम्मका सामान खरिद गर्न मिल्छ यसैमा टेकेर कमिसनका लागि मात्रै मेसिन खरिद गरेको आरोप कर्मचारीहरूको छ आन्दोलनमा उत्रिएका कर्मचारीले असार महिनामा मात्रै गरिएको लगभग तीन करोड भन्दा बढी खरिदको छानबिन गरी अनियमितता गर्नेलाई कारवाही गर्न माग गरेका छन् स्पेसिफिकेसनहरू बनाएर किन्नु पर्यो नि त मिसिनहरू त एउटा स्पेक कमिटी हुन्छ त्यो स्पेक कमिटीले चाहिँ स्पेसिफिकेसन बनाएर त्यही अनुसारको सामान आउनु पर्यो त्यसरी मात्रै किनिन्छ त्यही पनि टेन्डर गरेर किन्नु पर्यो भन्ने एउटा हाम्रो चाहिँ प्रचलन छ खरिदानको नियम पनि त्यही हो त्यो नगरेर चाहिँ हामीले त्यसको विषयमा पनि विरोध गरे जुन यो कान्तिपाला अस्पतालमा नेपाल सरकारको दरबन्दी नै छैन जुनमा दरबन्दी नै छैन आफ्नो मान्छेले आजबाट मैले एक महिनाको नियुक्ति दिन्छु भनेर नियुक्ति दिएर चाहिँ जागिर खुवाउने एउटा भर्ती केन्द्र जस्तो बनाउनु त्यो पनि अनियमितता हो नि एउटा बिना दरबन्दी आफ्ना मान्छेलाई नियुक्ति गर्ने गरेको उनीहरूको आरोप छ कोभिड पछि अस्पतालमा भएर आएका निर्देशक बसौला लेखा प्रमुख श्रीराम दाहालले कोभिडका बेला हाजिर नभएका कर्मचारीलाई कोभिड भत्ता खुवाएको र आफूहरूले पनि खाएको भत्ता असुल पर गर्न कर्मचारीको माग छैन अन्तै हुनुहुन्थ्यो अरू पनि उहाँ मात्रै होइन प्रशासनका मान्छेहरू को सबै कोभिड छजेल यहाँ कोही पनि को आएन कति कति समय त निर्देशकको पदै खाली पनि भयो अब त्यतिखेरको भत्ता बाँड्नलाई बाँकी थियो अब अहिले उहाँहरू आएर त्यो ल खाम खाम भन्नुभयो अनलाइन दिनुभयो आफ्नै खाइदिनु उनीहरूले आफ्ना मागका बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तथा सचिवहरूलाई भेटेर जानकारी गराएको बताए तर मन्त्रालयबाट पनि विभिन्न वाहनामा आफूहरूको मागलाई व्यवस्था गरेको भन्दै आन्दोलन अझै चर्काउने चेतावनी दिएका छन् कर्मचारीहरूको आन्दोलनले आंशिक रूपमा सेवा पनि प्रभावित भएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरी निर्वाचनको तयारीमा सरकारलाई सहयोग गर्न कर्मचारीहरूलाई आग्रह गरेका छन् नेपाल निजामती कर्मचारी युनियनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउबाले सङ्घ र प्रदेशको निर्वाचन नजिकिँदै गएको अवस्थामा यसको तयारीका लागि सरकारलाई सहयोग गर्न कर्मचारी समक्ष आग्रह गरेका हुन् उनले कर्मचारीहरूको जायज माग सम्बोधन गर्दै छिट्टै संघीय निजामती ऐन ल्याउने प्रतिबद्धता जनाए ऐनको सन्दर्भमा आएका सुझावहरूका बारेमा आफू जानकार रहेको भन्दै उनले ऐन अघि बढाउँदै कर्मचारीको मागका साथै समय सापेक्ष सरकार छ त्यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानमा परिवर्तनीय दस्तावेज भएको भन्दै कर्मचारीहरूको जायज मागलाई सम्बोधन गर्ने गरी ऐनलाई अन्तिम रूप दिनुपर्ने बताएका थिए कार्यक्रममा कर्मचारीहरूले आफूहरूको बुद्धि विकासका लागि वृद्धि विकासका लागि सरकारले ध्यान दिनुपर्ने बताएका थिए चन्द्रागृह नगरपालिकाले कवाड़ी का कर संकलनमा साढे पाँच करोड़ बढी रकम भ्रष्टाचार गरेको तथ्य सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम खबर अन्वेषणमा गत हप्ता समाचार आठ चार नम्बरमा उजुरी दर्ता भएको हो चन्द्रगिरी नगरपालिकाले कवाडी कर सङ्कलन गरेको भ्रष्टाचार बारे गत भदौ चौध कार्यक्रम खबर अन्वेषणमा तथ्य सार्वजनिक भएको थियो उजुरीमा चन्द्रगिरी नगरपालिकाको मिति दुई साल चैत दस गते बसेको नगरसभाको बैठकले कवाडी कर उठाउने सम्बन्धमा न्यूनतम मासिक दुई करोड रुपियाँ तोकी टेन्डर प्रक्रियामा जाने निर्णय गरेको थियो सो निर्णय बमोजिम नगरपालिकाले मिति दुई साल चैत चौबिस गतेदेखि दुई हजार अठहत्तर माघ मसन्तसम्म बिना टेन्डर कवाडी कर उठाएर करोडौँ रकम हिनामिना गरेकोले छानबिन गर्न माग गर्दछु उजुरीमा भनिएको छ नगरपालिकाले कवाडी कर उठाउँदा विभिन्न मितिमा उठाएको कवाडी कर जस्तै फलाम टिना फलाम प्लास्टिक लगायत वस्तुको बिल काटी बैंक दाखिला र रा, राजस्वमा रकम दाखिला गर्दा न्यून मूल्याङ्कन गरी सामानको नाम र तौल नै परिवर्तन गरी ठुलो रकम भ्रष्टाचार गरेको तथ्य हामीले प्रसारण गरेका थियौँ उक्त खबर प्रसारणपछि चन्द्रगिरी नगरपालिकाका नौजना पूर्व उडाध्यक्षीहरूले समेत विज्ञप्ति जारी गर्दै घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न माग गरेको छ गत शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै पूर्व उडाध्यक्षीहरूले नगरपालिका बैठकले गरेको निर्णय कार्यान्वयन हुन नदिनुको कारण के हो भ्रष्टाचार सम्बन्धमा बाहिर आएको समाचारको सत्य तथ्य के हो वास्तविक सत्य सम्बन्धमा नियामक निकायहरूबाट तत्काल छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरिएको छ त्यसो त यता महालेखा का परीक्षकको कार्यालयले पनि यस विषयमा चासो राखेको छ चन्द्रगिरी नगरपालिकाले गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा कवाडीबाट सङ्कलन करको विवरण दाखिला गर्दा समेत गलत विवरण पेश गरेको भेटिएको छ त्यस नगरपालिकाको अन्य परीक्षण गर्दाखेरि यो कबाडी करतर्फ एकदेखि सिरियल नम्बर दुई हजारसम्मको चालिस थान ठेली छपाई गरेको र चालिस थान ठेली छपाई गरेकोमा त्यसबाट चाहिँ एक करोड त्रियासी लाख चौलिस हजार छ सय तिस रुपियाँ आम्दानी खातामा दाखिला गरेको चाहिँ हामीले लेखा परीक्षणको क्रममा पाइयो र त्यसलाई हामीले उल्लेख गरेका छौँ त्यसमा ताकि हामीले सार्वजनिक गरेको तथ्यमा चन्द्रगिरी नगरपालिकाले आर्थिक वर्ष हजा दुई हजार सतहत्तर अठहत्तरको चार महिनामा दुई करोड तेइस लाख छब्बिस हजार पाँच सय उन्तिस रुपियाँ उठाएको थियो चन्द्रगिरीले पेस गरेको महालेखा परीक्षकको प्रतिवेदनमा समेत झुटो विवरण पठाएको पुष्टि भएको छ प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मानव बेचबिखन तथा ओसर प्रचार नियन्त्रणका लागि राष्ट्रिय नीति बनाउन सरकारलाई निर्देशन दिएको छ सिंहदरबारमा आइतबार बसेको समितिको बैठकले मानव बेचबिखन तथा बाध्यकारी श्रमको जोखिमपूर्ण अवस्थाबाट ना नागरिकको संरक्षण गर्नु राज्यको दायित्व भएको दृष्टिकोणबाट हेरिनु आवश्यक रहेको भन्दै यस सम्बन्धी राष्ट्रिय नीति बनाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो त्यस्तै बैठकले श्रम बजारमा उपलब्ध हुने जनशक्तिलाई देशभेत्रै रोजगारी दिने वातावरण बनाउन सो सम्बन्धमा स्पष्ट अल्पकालीन तथा दीर्घकालीन कार्यनीति बनाई शीघ्र कार्यान्वयनमा ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ बैठकले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न आधुनिक सूचना प्रणालीको प्रयोग गर्न पनि सरकारलाई निर्देशन दिएको छ भने मानव बेचबिखन जस्तो जघन्य अपराधमा संलग्नलाई दिइने विद्यमान सजायमा पुनर्विचार गर्न सरकारलाई निर्देशन दिएको छ काठमाडौँ महानगरपालिकाले एक साताभित्र मनोरञ्जन कर्तेर्न सातवटा क्यासिनोलाई ताकेता गर्दै पत्राचार गरेको छ आइतबार एक पत्र पठाउँदै महानगरपालिकाले होटल म्यारिएटको डेल्टिन होटल अन्नपूर्णको क्यासिनो प्यालेस होटल रेडिसनको क्यासिनो रेड होटल हायतको फ्राइड इन्टरनेसनल एन्ड क्रिएसन होटल सोल्टीको माजोङ र मल्ल होटलको रेली क्यासिनोलाई कर तिर्न भनेको हो बागमती प्रदेशको आर्थिक ऐनले ताकेको तोकेको क्यासिनो प्रवेशको मनोरञ्जन कर पटक पटक ताकेता गर्दा पनि सम्बन्धित संस्थाहरूले चार वर्षदेखि नतिरेको महानगरको राजस्व विभागले जनाएको छ प्रदेश आर्थिक ऐनले तोकेको दर रेट र सोको जरिवाना सहित सात दिनभित्र कर चुक्ता नगरे महानगरको राजस्व ऐन अनुसार कारवाही गरिने चेतावनी महानगरले क्यासिनोलाई घराएको छ सबै क्यासिनोहरूले प्रति व्यक्ति प्रवेश बापत पचास रुपियाँ राजस्व महानगरलाई बुझाउनुपर्छ बागमती प्रदेशको आर्थिक ऐन अनुसार राजस्वको साठी प्रतिशत महानगर र चालिस प्रतिशत प्रदेशमा दाखिला गर्नुपर्छ ने नेपाल भलिबल संघको अध्यक्ष पदमा महासचिव जितेन्द्र बहादुर चन्दले उम्मेदवारी घोषणा गरेका छन् काठमाडौँमा आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै चन्दले अध्यक्षमा उम्मेद्वारी घोषणा गरेका हुन् चन्द प्यानलबाट रोशन श्रेष्ठले महासचिवमा उम्मेद्वारी घोषणा गरेका छन् पत्रकार सम्मेलनमा अध्यक्षका प्रत्याशी चन्दले भलिबलको सपना पूरा गर्न आफूले उम्मेद्वारी घोषणा गरेको बताए चौध बुधे योजना सार्वजनिक गर्दै चन्दले वार्षिक क्यालेण्डर प्रकाशित गर्ने काम गर्न प्रोत्साहन गर्न सबैलाई व्यवस्थित गर्ने प्रशिक्षक खेलाडी र रेफ्रीलाई समय सापेक्ष वैदेशिक प्रशिक्षणमा पठाउने बताए सेन्ट्रल एसियन भलिबल एसोसिएसनको के रिलेसन हुनुपर्छ के सम्बन्ध हुनुपर्छ एबिसिसीसँग के रिलेसन सम्बन्ध हुनुपर्छ र एफआइभी भनेको विश्व भलिबल महासङ्घसँग हाम्रो सम्बन्ध के हुनुपर्छ के हुनुपर्छ र विश्वमा दुई सय बाइस एफआइभीभीसँग एफिलिटेड छन् र ती कन्ट्रीहरूसँग हाम्रो सहकार्य के हुनुपर्छ भन्ने कुरा मैले डिप रूपमा अध्ययन गरेको हुनाले र बुझेको हुनाले र ती कुरालाई लागू गर्न सक्ने र लागू केही कुराहरू गरिसक्यो वर्षभरी उत्कृष्ट कार्य करने जिला भलीबल संघ प्रदेश भलीबल रेफ्री तथा प्रशिक्षक पुरस्कृत करने लगायत का योजना उनके अघि सारे इस अध्यक्ष पद में वर्तमान कार्य समिति का उपाध्यक्ष समेत रहेगी निरोज मस्के उम्मेदवारी को घोषणा करे थीं नेपाल भलीबल संघ को केन्द्रिय निर्वाचन भदौ बाईस गतें काठमंडौर हो यो सँगै हामी प्राइम अन्त्यमा आइपुगेका हेडलाइन्स पुनः एकपटक सरकारले सत्ताको चरम दुरुपयोग गर्दै संसदको कार्यकाल लम्ब्याउन ल्याएको विधेयक फास्ट ट्र्याकबाट पारित गरिने एमालेको असहमति लिङदेनले दिए सांसदबाट राजीनामा निलम्बित प्रधान न्यायाधीश राणाले रञ्जनको मुद्दामा फैसला गर्दा गल्ती भएको स्वीकार गर्दै मागे माफी को सामना गर्न तयार और को बैठक रोकेर आफूले हत्याउने योजनाबाट चौधरी ग्रुप पछि हट्यो मतपेटिका खरिद प्रक्रिया अघि बढाउने आयोगको तयारी भारतीय स्थल सेनाध्यक्ष पाँच दिने भ्रमणका क्रममा काठमाडौँमा मानवता प्रधान सेनापतिको उपाधि दीने कूटनीतिक सम्बन्ध विस्तार र सामरिक प्रतिरक्षामा योगदान पुग्ने विश्वास प्राइम को समाचार प्रभाव चन्द्रागिरी नगरपालिकाका मेयर गिरिकै मिलेममा कबाडीमा करोड़ौं भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी हिस्सा बुझाउन दबाव

प्राइम न्यूज अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एसडे नमस्कार, नमस्कार।